चिचिला गाउँपालिका चारका धनबहादुर गुरुङ यति बेला निकै खुसी देखिनुहुन्छ। किनकि चार वर्ष अगाडि गाउँपालिकाको अनुदानमा लगाएको कागती बगानमा नै आएर कृषि प्राविधिकहरूले सल्लाह र सुझाव दिइरहेका छन्। चोराङ्गाहरू भनेको त कहिले फल लाग्दैन, मोटो हुन्छ, काँडा ठुलो हुन्छ, सर्लक्क जान्छ, मौलेर जान्छ, त्यो त्यसलाई त काटिहाल्ने, त्यो त काटिहाल्ने, पहिले गएको मेरोमा चोराङ्गा चाहिँ अब खै छैन सर। चिचिला गाउँपालिकाले गत वर्षसम्म नै कृषकहरूको मागको आधारमा कागती, सुन्तला लगायतका नगदे बालीहरूको बिरुवा वितरण गर्दै आएको थियो। अधिकांश कृषकहरूको उल्लेख्य प्रगति नभए पनि एका दुई कृषकहरूले भने व्यावसायिक रूपमा बिरुवा लगाएका छन् र स्याहार पनि गरिरहेका छन्। त्यसमध्येको एक हुनुहुन्छ धनबहादुर गुरुङ। थोरै सङ्ख्याबाट बिरुवा लगाउन सुरु गरे पनि उहाँको जाँगर देखेर गाउँपालिकाले सिँचाइ तथा औषधि उपचार र प्राविधिक सहयोग समेत गर्दै आएको छ। आफ्नो अनुभव सुनाउनु हुँदै कृषक गुरुङ, यो चाहिँ अब कागती खेती भनिए पहिला थिएन, अनि पालिकाबाट लो अब हामी लो कृषिबाट चाहिँ अब कागती खेती गर्नुपर्छ भने मलाई नि अब चाहना चाहिँ भएको थियो र अनि 100 बोटसम्म मैले यहाँनिर लाएँ, अनि मैले साथीभाइबाट उप्रेको पनि गरेर 140 झन्पी राएँ, अनि खाल्टो खने तपाईँको 3 फुट खाल्टो खानु भनेर खाल्टो नि खनेर खेता लगाएर तर मल पिराउनु चाहिँ गाह्रो पऱ्यो, अनि तल खेतमा चाहिँ त्यो बेला मल थिएन बर्खा बेलामा, अनि तल भैँसीको आलो मल तल लायो एक एक भारी, त्यहाँदेखि माथि चाहिँ कालो माटोले त्यो वरिपरि कालो माटो छोपेर यो रोपेको, मैले यो रोपेको आज लगभग यो 4 वर्ष भइसक्यो, यो कसैले फुल्नु थाल्यो, अनि पालिकाले चाहिँ 50% अनुदानै दिएको यो, अनि त्यहाँदेखि पछाडि यो कागती हुने फेरि गर्ने कागती खेती हुनेलाई फेरि पछाडि आएर अनुगमन गर्न आएर कृषिको सरहरू आएर फेरि ट्याङ्क दिएको छ, पानी हिल ट्याङ्क दिएको छ, पाइप दिएको छ, अब त्यो पानी चाहिँ मैले घरैबाट ल्याएर खाने पानी नै मैले सिँचाइ गर्छु, अनि कटिङहरू दिएको छ, औषधिहरू पनि दिइराखेको छ पालिकाले, फेरि प्राविधिक अधिकृतकै टोली आएर फेरि अनुगमन गरिरहनु भएको छ होइन, अनि केही सुझाव पनि दिइरहनु भएको छ तपाईँलाई, केही भन्नुहुन्छ? मलाई खुसी लाग्यो, उहाँ त्यो चोराङ्गाहरू अझै मैले राम्रो चिनेको थिइनँ, त्यो चोराङ्गाहरू यो हो यो यसरी काट्नुपर्छ भनेर उहाँले सुझाव दिँदैछ। अहिले 140 बोट जति भन्नुभयो होइन, 140 जोडेकोमा अहिले 118 झ्याङ चाहिँ कागती मात्रै छ, ए अब फेरि बढाउने सोच छ कि के छ? अब यसभित्र अब कफी सायद एकताल हुन्छ भन्ने कुरा गरेर कफीभित्र लाउने र अनि अझै पनि कागती बढाउने अझै मेरो सोच छ, कागती बढाउने सोच छ, अब सोच छ, फल्दै फलेको चाहिँ छै हालिरहेको छैन, यसरी गुडा फुल्दैछ, अब फुलिसकी गर्न चाहिँ अब यसो लोभ लाग्दो सबैले राम्रो राम्रो भन्दाखेरि आफ्नो मन पनि अलिकति आफूलाई नि गरौँ गरौँ जस्तो लाग्दो कि अझ प्राविधिकहरू आइरहेछन् होइन, झन् अहिले झन् खुसी लाग्यो, अब अध्यक्ष जीवनमा आएको छ, अब हाम्रो अब सबै अब मिडियासहित आएर यहाँ सबै साथीभाइहरूले राम्रो भन्दाखेरि चाहिँ आफ्नो मनदेखि नै राम्रो। चिचिला गाउँपालिकाले वर्षेनी कृषकहरूको मागको आधारमा मात्र बिरुवा वितरण गर्दा नागरिकहरूको आर्थिक उन्नति नभएको भन्दै वृहत कृषि कार्यक्रम यस वर्षबाट नै लागू गर्दैछ। यसपटक पनि उक्त कार्यक्रम मार्फत कागतीकै बिरुवा लगाएर ठूलो बगान बनाउने गुरुङको सोच छ। कृषकहरूको आशलाग्दो मेहनत हेर्न जनप्रतिनिधिहरू पनि बगानसम्म नै पुग्ने गरेका छन्। यसपटक पनि गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, आर्थिक विकास समितिका संयोजक एवं वडा नम्बर 1 का अध्यक्ष पूर्ण कुमार राई लगायत बगानमा आएका छन्। त्यसो त यसै वर्षबाट सुरु गरिने एक वडा एक उत्पादन एकीकृत कृषि कार्यक्रमको लागि जग्गाको अवलोकन गर्नको लागि समेत यो टोली यहाँ आइपुगेको हो। कृषक धनबहादुर गुरुङको कागती बगानबारे प्रतिक्रिया दिनुहुँदै आर्थिक विकास समिति संयोजक एवं वडाध्यक्ष पूर्ण कुमार राई, यो पालिकाबाट यो कृषि सम्बन्धी हरेक कुराको चाहिँ 50% अनुदान या 100% अनुदान कार्यक्रमहरू दिइरहेको बखतमा अनुगमनको क्रममा आज यहाँ वडा नम्बर 4 मच्छेका धनबहादुर गुरुङले चाहिँ उहाँले चाहिँ दिएको अनुदानलाई व्यवस्थापन गरी एउटा बगैँचा विस्तारको रूपमा चाहिँ उहाँले ध्यान दिएर उहाँ धन्यवादको पात्र नै म भन्छु।
आजसम्म दिएको जुन यो 3 वर्ष अगाडि दिएको बिरुवा भने यत्रो यत्रो फल्न थालेको रहेछ र हामीले अनुदान दिएको बिरुवा अनुदान दिएकोमा आज मात्रै यहाँ चाहिँ एउटा उपलब्धिमूलक देखियो नत्र अब धेरै ठाउँ चाहिँ व्यवस्था गरिएको माग गरेर पनि ती बिरुवाहरूलाई चाहिँ व्यवस्था गरिएको देखियो र हामीलाई चाहिँ आज अनुगमनको क्रममा चाहिँ एकदम उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट नि धन्यवाद भन्न चाहन्छु। यस्तै कृषकहरू चाहिँ एउटा उत्सुकतापूर्वक अगाडि बढेमा सरकारले दिएको अनुदान खेर नजाने साथै व्यक्तिगत आर्थिक प्रयोजनको लागि पनि वृद्धि हुने यो सोच चाहिँ पक्कै लिनुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु र उहाँले यो काम गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट धन्यवादै दिन चाहन्छु। कृषकहरू सही समयमा सही तरिकाले बिरुवाको हेरचाह गर्न जान्दैनन्। कुन समयमा के गर्ने जस्ता सामान्य ज्ञान प्राविधिकहरूबाट पाए अझ राम्रो हुने कृषकहरू बताउँछन्। यसपटक कागती बगानमा आउनुभएका कृषि प्रसार अधिकृत सन्तोष खड्काले चाहिँ कस्तो पाउनुभयो त र कसरी बगैँचाको हेरचाह गर्ने त? अब हाम्रो आज यो मत्स्य पोखरीको यो ठाउँमा चाहिँ यो कागतीको बगैँचा हेरियो हामीले। अब यहाँको किसानले चाहिँ मिहिनेत गरिनु भएको छ, कागतीको बिरुवालाई यतिसम्म बनाएर अब फल्ने अवस्थामा पुर्याइसक्नु भएको छ। तर यसमा पनि अब हाम्रो अलिकति प्राविधिक ज्ञान चाहिँ किसानलाई नभएर हो कि दिन नसकेर हो कि अलिकति काटछाँट व्यवस्थापनमा चाहिँ अलिकति समस्या आएको छ भएको छैन। अब हाम्रो जुन यो कागती सुन्तला बगैँचाहरूको व्यवस्थापन गर्ने समय हुन्छ फल टिपिसकेपछिको पुस माघतिर, माघको महिना भनौँ न, त्यो टाइममा चाहिँ अब हाम्रो चाहिँ चोर हाँगाहरू र बोटमा धेरै भएका हाँगाहरू काँटछाँट गर्ने प्लस अनि यसमा चाहिँ मल खाद व्यवस्थापन गर्ने समयमा चाहिँ त्यो व्यवस्थापन अलिक कम गरेको देखियो र यो बगैँचासँगै केही मात्रामा मैले किराहरूको पनि यहाँ समस्या देखिरहेको छु। यो बढ्न सक्छ भोलि पर्सिको दिनहरूमा र यसको पनि किरा कसरी व्यवस्थापन गर्ने भनेर किसान चाहिँ आजदेखि नै सोचेर चाहिँ यो किरा व्यवस्थापनतिर पनि लाग्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो बढ्ने अवस्था छ भने त्यति धेरै त देखिसकेको छैन, तर बिस्तारै भोलि पर्सि चाहिँ बढ्न सक्छ। यो बगैँचा धनीले चाहिँ प्राविधिक जीवहरूले चाहिँ बेला बेलामा यसरी नै अनुगमन गरेर चाहिँ सुझावहरू दिनुभयो भने असाध्यै राम्रो हुन्थ्यो भनेर अपेक्षा राख्नु भएको छ। अब यो विषयमा के भन्नुहुन्छ? अब यसमा चाहिँ हामी सकेसम्म हाम्रो पालिकाबाट हाम्रो वडामै हाम्रो प्राविधिक खटाइएको छ, यसबाट हामीले चाहिँ बगैँचा धनी अथवा कृषकलाई हामीलाई बोलाएसम्म हामी आएर यस्तै हामीले जानेको सेवा सल्लाह चाहिँ हामी दिन्छौँ। चिचिला गाउँपालिकाले एक वडा एक उत्पादन एकीकृत कृषि कार्यक्रम यस वर्षबाट लागू गर्दैछ। त्यस कार्यक्रममा समावेश नभएका तथा सहभागी हुन नसकेकाहरूका लागि पनि यस्ता साना कार्यक्रमहरू जारी राख्नुपर्छ। प्रत्येक वडामा खटिएका कृषि प्राविधिकहरूबाट प्रत्यक्ष सहयोग पाए आफूले उपभोग गर्ने मात्र नभएर व्यावसायिक उत्पादनतर्फ पनि कृषकहरू अग्रसर हुन सक्छन्। कार्यक्रम चिचिला सन्देशका लागि ध्यान कुलुङको रिपोर्ट।